रक्तदान जीवनदान हो। रक्तदान सबैभन्दा ठूलो धर्म र समाज सेवा पनि हो। रक्तदान जस्तो आदर्श र सत्कार्य गरी कसैको जीवन बचाउनु प्रत्येक बालिक नागरिकको कर्तव्य पनि हो। आवश्यकता भएको अब बढी रगत त्यतिकै खेर नै गइरहेको हुन्छ, अब यो दान गरेर अरूहरूले उपयोग हुन्छ भने किन नदिने, अब यो फर्स्ट टाइम गरे हो, निरन्तरता नै दिने सोचमा छु। नेपालमा रक्तदान गर्ने चेतना क्रमशः बढिरहेको छ, तर पनि विश्व स्वास्थ्य संघका अनुसार कुल जनसङ्ख्याको 1% रक्तदाता हुनुपर्ने भए पनि सो लक्ष्यमा भने पुग्न सकिसकेको छैनौ। यही कारण कुनै पनि बिरामीलाई आवश्यकता पर्दा सुलभ रूपमा रगत उपलब्ध गराउन समर्थ हुन सकेको छैन। अर्थात् नेपालमा रगतको आवश्यकता अनुरूप पूर्ति हुन सकेको छैन। यही अभावलाई मध्यनजर गरेर विभिन्न संघ संस्थाहरूले निरन्तर रूपमा रक्तदान कार्यक्रम गर्दै आइरहेका छन्। विक्रम सम्वत 2066 साल साउन 23 गते शुक्रबार बिहान 8 बजेदेखि काठमाडौँ पुतली सडक स्थित शङ्करदेव क्याम्पसको प्राङ्गणमा रक्तदान कार्यक्रमको आयोजना भयो। जीवन सबको अमूल्य यो बुझी गरौं रक्तदान, जीवन सबको अमूल्य यो बुझी गरौं रक्तदान, रक्तदान गरी गरौं जीवन दान, रक्तदान गरी गरौं जीवन दान। अमेरिकाको क्यालिफोर्निया स्थित मदरल्यान्ड नेपालको सहयोगमा सृजनशील संचार मञ्चले कार्यक्रमको आयोजना गरेको थियो। युवाहरूको सक्रियतामा खोलिएको सृजनशील संचार मञ्चले किशोर किशोरी तथा युवाहरूको क्षमता विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने खालको प्रोग्रामहरू चाहिँ सञ्चालन गर्छ। उनीहरूको एज भनेको सङ्क्रमणकालीन एज भनिन्छ, होइन, त्यो एजमा उनीहरू नराम्रो बाटोमा नलागुन्, राम्रो बाटोमा लागुन् र उनीहरूले जति शिक्षा लिन्छ त्यसलाई चाहिँ बढीभन्दा बढी गुणस्तरीय बनाउने हिसाबले प्रयोग गरौँ भन्ने हिसाबले चाहिँ हामीले उनीहरूलाई एक खालको फेसिलिट गर्ने काम चाहिँ हामी यो संस्था मार्फत गर्छौँ। हाम्रो प्रोग्राममा खास गरी के हुन्छ भने हामी लाइफ स्किल सम्बन्धी ट्रेनिङहरू दिन्छौँ उनीहरूलाई, त्यसपछि उनीहरूलाई उनीहरूकै बिचमा एउटा क्लबहरू फर्मेसन गरिदिन्छौँ, त्यसपछि त्यो क्लब थ्रु चाहिँ हामीले उनीहरूलाई फेरि हाम्रो अरू टटहरू सम्बन्धी ट्रेनिङहरूमा इन्भल्भ गर्छौँ। रक्तदानको दिन बिहानदेखि निरन्तर परेको झरीले गर्दा आयोजकहरूको अपेक्षा बमोजिम रक्तदाताहरू उपस्थित हुन सकेको थिएन। तर त्यस्तो प्रतिकूल मौसममा पनि स्वत स्फूर्त रूपमा 61 जनाले रक्तदान गर्नुलाई उल्लेख्य मान्नुपर्छ। अठार वर्षको उमेरदेखि 60 वर्षसम्मका स्वस्थ महिला पुरुषले 3-3 महिनाको अन्तरालमा रक्तदान गर्न सक्छन्। रक्तदाताको वजन 45 किलोग्राम भन्दा बढी हुनुपर्ने, ब्लड प्रेसर सामान्य हुनुपर्ने र 12 ग्राम प्रतिशत भन्दा बढी हेमोग्लोबिन भएको जोसुकैले पनि रक्तदान गर्न सक्दछन्।
रक्तदान गर्नु पूर्व अभिलेखको लागि फारम भराइन्छ। त्यसपछि सम्बन्धित स्वास्थ्य कर्मीले फारम बमोजिम स्वास्थ्य स्थितिको परीक्षण गरेपछि रक्तदान गराइन्छ। रक्तदान गर्दा 5-7 मिनटको समय लाग्दछ। त्यसपछि करिब 5 मिनट आराम गरेर केही तरल पदार्थ खाएपछि जुनसुकै काम गर्न पनि सकिन्छ। ब्लड ब्याङ्कमा त रगत कहिले पनि खाली हुँदैन, आउने जाने क्रम चलिरहेको छ। तर कहिले काहीँ चाहिँ अब रेयर ग्रुपहरू जस्तै आरएच नेगेटिभहरूको चाहिँदाखेरि, अनि त्यसपछि चाहिँ फ्रेस ब्लडबाट बन्ने प्रडक्टहरू, प्लेटलेटहरू, प्लाज्माहरू चाहिँदाखेरि चाहिँ फ्रेस ब्लडबाटै बन्ने भएकोले चाहिँ त्यो चाहिँ स्टोर हुँदैन ब्लड ब्याङ्कमा। त्यस्तो रिक्वायरमेन्ट आउँदाखेरि चाहिँ तत्कालै फ्रेस ब्लडबाट बनाउनु पर्ने भएकोले अलिक समय लाग्ने मात्रै। करिब करिब 90,000 जति कलेक्सन भएको छ र 1,00,000 वार्षिक, 1,25,000 जति चाहिँ सप्लाई भएको छ। हामीले चाहिँ अब मल्टिपल ब्यागमा पनि कलेक्सन गर्छौँ। एउटा कलेक्सन गर्दाखेरि त्यो चाहिँ तिनजना पेसेन्टलेसम्म काम लाग्ने हुन्छ। ब्याक्सेल भयो, प्लेटलेट भयो, प्लाज्मा भयो, त्यसरी चाहिँ त्यो बढ्ने क्रम पनि बढेको हो। यसरी सङ्कलन गरिएका रगतहरू भण्डारण गर्नु पूर्व रक्त सञ्चार केन्द्रले रगतको स्वस्थताको लागि वैज्ञानिक ढङ्गले परीक्षण गरी रक्त समूह छुट्याउने काम गरिन्छ। त्यसपछि मात्र बिरामीको लागि उपलब्ध गराउने गरिन्छ। यो हामीले पहिला पनि हाम्रो यो सृजनशील संसार मञ्चबाट पहिला पनि गरिसक्यो, हामीले नियमित गरिरहेको छौँ। रक्तदान गर्नु भनेको जीवनदान गर्नु नै हो। यस्तो पुण्य कार्य गराउने मदरल्यान्ड नेपाल विदेशमा भएको संस्था भएर पनि स्वदेशप्रति गरेको सेवाभाव अनुकरणीय रहेको छ। मदरल्यान्ड नेपाल संयुक्त राज्य अमेरिकाको मुनाफा रहित सामाजिक संस्था हो। विक्रम सम्बत 2062 क्यालिफोर्नियामा औपचारिक दर्ता भएको यस संस्थाले लुजा अर्गनाइजेसनको रूपमा विक्रम सम्बत 2058 समाज सेवा अभियान प्रारम्भ गरेको हो। संस्थाका संस्थापक अध्यक्ष अनिल पाण्डेले आफ्नो व्यस्त समय र कमाईको उल्लेख्य अंश लगानी गरी सामाजिक कार्यमा अहोरात जुटिरहनु भएको छ। लोकतन्त्र, मानवाधिकार र राष्ट्रिय हितका पक्षमा निरन्तर आवाज उठाउँदै आएको मदरल्यान्ड नेपालले संचार तथा प्रेस जगतमा देखिएका विचलनलाई महत्त्व दिनुका साथै प्राकृतिक विपत्ति र भवितव्यमा परेका व्यक्तिहरूलाई आर्थिक तथा मानवीय सहयोग पुर्याउँदै आएको छ।